सबैलाई नमस्ते र हिलड्युड गार्डन च्यानलमा तपाईहरुलाई म स्वागत गर्दछु। तपाईहरुले पनि यस्तो सानो विन्टर फ्लावर सिजनको बिरुवाहरूलाई लिएर घरमा लगाउनु हुँदैछ भने चाहिँ यसमा हामीले केही कुराहरू चाहिँ ध्यान दिनुपर्ने छ। आज चाहिँ म तपाईहरुसँग यही टिप्सहरू लिएर आएको छु। हामीले यसरी यो विन्टर फ्लावरको सिजनल बिरुवालाई हामीले यसरी सानो पटमा हामीले पाउन सक्छौं अथवा कागजको पटमा पनि हामीले पाउन सक्छौं अनि कति चाहिँ हामी मसमा पनि राखेको हुन्छ त्यस्तोमा पनि हामीले पाउन सक्छौं। यदि तपाईहरुले बजारहरुबाट अनि नर्सरीहरुबाट चाहिँ यस्तो माटोको भाँडाको सानो पटमा ल्याउनु भएको छ भने चाहिँ हामीले यस्तो सानो बिरुवा ल्याउँदा फेरि पनि हामीले चिनिहाल्छौं कि कुन चाहिँ हेल्दी छ कुन चाहिँ ओइलाइरहेको छ अनि तपाईहरुले ल्याउँदा फेरि चाहिँ हेल्दी बिरुवा लिएर आउनुहोस्। जब हामीले यस्तो सानो बिरुवालाई लिएर आउँछौं तब हामीले यसलाई केही दिन 2 दिन या 3 दिन हामीले यसरी रेस्ट दियो भने चाहिँ एकदमै राम्रो हो। किन चाहिँ राख्ने भन्दा फेरि चाहिँ अब कतिवटा चाहिँ अब ल्याउँदा ओइलेर मर्ने चान्सेस पनि हुन्छ लगाउँदा फेरि अनि त्यो भएको कारणले गर्दा फेरि चाहिँ हामीले यसलाई राखेर रोप्नु पायो भने चाहिँ एकदमै राम्रो हुन्छ। पहिला चाहिँ यसलाई राख्दा फेरि चाहिँ एउटा भाँडामा चाहिँ बलुवा भरिदियो अनि यो भाँडाको मुनि चाहिँ होल छ है पानी निस्किने हुनुपर्छ अनि त्यसपछि चाहिँ पानी लगाएपछि चाहिँ यो सानो पटहरुलाई चाहिँ हामीले राखिदिनु पर्ने हुन्छ। किनभने चाहिँ अब यो सानो पट भएको कारणले गर्दा फेरि यो कोही बेला छिट्टो माटो सुकेर ओइलेर मर्ने चान्सेस हुन्छ। त्यो भएको कारणले गर्दा फेरि चाहिँ हामीले यस्तो भाँडामा चाहिँ बलुवा हालेर यसरी चिसो बनाएर राख्यो भने चाहिँ एकदमै यो फ्रेश बस्छ अनि यसलाई चाहिँ हामीले 3-4 दिन यसमा राखेर चाहिँ त्यसपछि चाहिँ हामीले फाइनल पटमा हामीले यसलाई लगाउन सक्छौं। अनि यस्तो कफी कपमा रहेको यो बिरुवालाई चाहिँ हामीले यसरी बलुवा मात्रै हैन तर हामीले सरर यसरी वाटर क्यानबाट पानी दिएर हामीले केही दिनसम्म हामीले राख्न सक्छौं। जब यो सानो बिरुवालाई हामीले फूल दोकानहरुबाट नर्सरीबाट हामीले लिएर आउँछौं तब हामीले यसलाई लगाउने साथ चाहिँ हामीले डाइरेक्ट घाममा चाहिँ हामीले राख्नु भएन। किनभने यस्तो सानो बिरुवालाई चाहिँ फाइनल पटमा रोपेर चाहिँ सिधै घाममा त्यही दिन राख्यौ भने चाहिँ यो मर्न सक्छ। तर यसलाई चाहिँ हामीले रोपिसकेर चाहिँ 3-4 दिनको लागि अथवा कोही बेला चाहिँ हामीले 1 हप्तासम्मको लागि पनि हामीले के गर्नुपर्ने हुन्छ एउटा छाया पर्ने ठाउँमा जहाँनिर लाइट मात्र आओस् त्यस्तो ठाउँमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ घाम चाहिँ पर्नु भएन त्यस्तो ठाउँमा चाहिँ हामीले केही दिनको लागि चाहिँ हामीले राख्नुपर्छ। अनि त्यसपछि चाहिँ हामीले प्लान्टलाई हेरेर पनि हामी बुझ्न सक्छौं कि त्यो चाहिँ सरे कि सरेन भनेर यसो हेरेर बुझ्ने साथ हामीले के गर्नुपर्छ 3-4 दिन अथवा 1 हप्तासम्म त्यसलाई छाया पर्ने ठाउँमा राखेर चाहिँ हामीले फेरि पनि बिस्तारै त्यसलाई के गर्नुपर्छ बिहानको घामदेखि लिएर डाइरेक्ट ओपन घाममा पनि हामीले यसलाई राख्न सक्छौं। अनि यो फूल फुल्ने बिरुवाहरूलाई चाहिँ एकदमै घामको चाहिँ एकदमै जरुरत हुन्छ। बिहानको 3 घण्टादेखि 6 घण्टासम्म घाम लाग्ने ठाउँमा हामीले राख्न सक्यौं भने चाहिँ एकदमै राम्रो हुन्छ। हामीले कुन फूलको बिरुवा लगाउँदैछौं हामीले त्यसको बारेमा चाहिँ हामीले जान्न आवश्यक छ। किनभने कतिवटा यो फ्लावरिङ प्लान्टहरुले चाहिँ एकदमै घाममा पुरै घाममा राख्दा हुन्छ कतिवटा चाहिँ एकदम फिल्टर लाइटमा राख्नुपर्ने हुन्छ। यो कुरोलाई चाहिँ हामीले ध्यानमा राखेर त्यो विषयमा हामीले जानेर लगायौं भने अनि राख्यौं भने चाहिँ एकदमै राम्रो भएर आउँछ। अनि यसमा पानी दिँदा फेरि चाहिँ एकदमै कन्ट्रोलले दिनुपर्ने हुन्छ। अनि यो सानो बिरुवा हो अनि यो सानो बिरुवालाई चाहिँ यसरी हेरेर यसको माटो कोट्याएर अनि त्यसमा अब सुक्खा छ कि हल्का चिसो छ कि यो बुझेर मात्रै हामीले पानीलाई हामीले दिनुपर्ने हुन्छ। यो बिरुवाले चाहिँ अब माटो मिश्रणबाट नै मजाले एकदम खानाहरू पाइरहेको हुन्छ। अनि यो बिरुवालाई चाहिँ अब एडिसनल फर्टिलाइजर चाहिँ कहिलेदेखि दिन सुरु गर्नुपर्छ भन्दा फेरि चाहिँ यो लगाइसकेपछि चाहिँ अब 20 दिनसम्म यसको ग्रोथहरू मजाले हेर्दै जानुपर्छ। जब यसको बिस्तारै ग्रोथ भएपछि यसलाई चाहिँ म 20 दिन उता चाहिँ म एडिसनल फर्टिलाइजर दिनु सुरु गर्छु। एडिसनल फर्टिलाइजरमा सबैभन्दा बेस्ट चाहिँ यो तोरीको पिना अथवा मस्टर्ड केक फर्टिलाइजर लिक्विड बनाएर चाहिँ यसलाई चाहिँ दिनुपर्ने हुन्छ। हामीले तोरीको पिनालाई चाहिँ ल्याएर चाहिँ हामीले 1 मुठी जति सादा पानीमा केही भाँडामा भिजाएर चाहिँ 6 दिनसम्म हामीले राख्नुपर्छ। अनि यो लिक्विड फर्टिलाइजर चाहिँ रेडी भइसकेको हुन्छ।
र यो लिक्विड फर्टिलाइजरलाई चाहिँ हामीले डाइरेक्ट दिनु हुँदैन, तर यसलाई चाहिँ हामीले 10 लिटरको बाल्टीमा चाहिँ पुरा सादा पानी राखेर चाहिँ यसलाई चाहिँ हामीले मिक्स गर्नुपर्ने हुन्छ। अनि कति मिक्स गर्ने भन्दाखेरि चाहिँ यसलाई चाहिँ कम्ती मात्रामा चाहिँ मिक्स गर्नुपर्ने हुन्छ, किनभने यो चाहिँ हाम्रो सानो बिरुवा हो अनि सानो बिरुवालाई चाहिँ कम्ती नै दिनुपर्ने हुन्छ। एकदमै पातला पानी जस्तो बनाएर चाहिँ हामीले दिनुपर्ने हुन्छ। हामीले मान्छेकै विचार गर्यो भने चाहिँ एउटा सानो बालकले चाहिँ एकदमै थोरै मात्रामा उसले खाना लिने गर्छ भने चाहिँ एउटा ठुलो मान्छेसँग चाहिँ खाना मिल्दैन। त्यसै कारणले गर्दाखेरि चाहिँ यो सानो बिरुवालाई चाहिँ कम्ती मात्रामा दिनुपर्ने हुन्छ। यो सानो बिरुवालाई चाहिँ अब बेसी खाना दियौँ भने चाहिँ यसले ग्रहण गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले एकदमै पातला गरेर हामीले एक मग चाहिँ दिनुपर्ने हुन्छ। कति दिनमा भन्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ 10 दिनमा एकपल्ट दिनुपर्ने हुन्छ। फेरि अर्को खेप 10 दिनमा एकपल्ट दिनुपर्ने हुन्छ। अनि हामीले यो सानो बिरुवालाई चाहिँ ओभरफिडिङ गर्नु हुँदैन, किनभने हामीले छिट्टो बढाउने तरिकाले गर्दा हामीले बेसी फर्टिलाइजर दियो भने चाहिँ यो मर्न सक्छ, किनभने यो चाहिँ सानो बिरुवा हो अनि यो चाहिँ बिस्तारै बढ्छ। 10 दिनमा एकपल्ट पातला रूपमा यो फर्टिलाइजर दिनुभयो भने यतिमै यो काफी हो। अनि यो बिरुवाहरूलाई चाहिँ रोगहरू लाग्न सक्छ अनि त्यति बेला चाहिँ हामीले रोकथामको लागि चाहिँ हामीले यो निम ओइललाई युज गर्दा हुन्छ। निम ओइल चाहिँ हामीले कसरी युज गर्नुपर्छ भन्दाखेरि चाहिँ 1 लिटरे स्प्रे बोतलमा चाहिँ हामीले 20 ड्रप्स चाहिँ हामीले निम ओइल प्रयोग गरेर यसलाई एकपल्ट स्प्रे गरिदिँदा हुन्छ। अनि कति दिनमा भन्दाखेरि चाहिँ 15 दिनमा चाहिँ एकपल्ट खालि हामीले युज गर्नुपर्छ। अनि तपाईँहरूले पनि लगाउनु भएको यो विन्टर फुलको बिरुवाहरू यसरी नै स्याहार सुसार गर्दै जानुहोस् र यसले समयमा नै अति नै सुन्दर फुल दिने नै छ। हुन्छ, आजको लागि चाहिँ म यतिमै राख्ने छु र यस्तै गार्डनिङ टिप्सहरू लिएर तपाईँको माझमा म उपस्थित हुने नै छु र तबसम्मको लागि मलाई बिदा दिनुहोस्। सबैलाई नमस्ते अनि बाइ बाइ।